संविधान लगातार मिस्ने, कसैको बहुमत छैन, ती बहुमत नभएका पार्टीहरू सातवटा आठवटा दसवटा एक ठाउँ मिलेर स्वार्थ बाँडेर देशका हितहरूलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने बहुतै घिनलाग्दो खेल खेलिरहेका छौँ। तपाईँ हामीले देख्यौँ राष्ट्रपतिबाट संविधान विपरीत पोहोरै सिद्धिसकेको, पोहोरै मरिसकेको त्यो तथाकथित विधेयक पोहोरै मरिसक्यो त्यो। राष्ट्रपतिले समयभित्र हस्ताक्षर नगरेपछि त्यो सिद्धिसक्यो, त्यसलाई विधिबाट अगाडि बढाउनु पर्दथ्यो, विधिबाट अगाडि बढाउन सकिन्थ्यो। हामीले भन्यौँ संविधान नमिच्छौँ, विधिबाट अगाडि बढ्न हामी तयार छौँ, विधिबाट अगाडि बढाउन हामी सहयोग पनि पुर्याउँछौँ, सहकार्य पनि गर्छौँ, विधिसम्मत अगाडि जाउँ। तर सत्ता उन्माद, त्यो पनि बहुमत आएर धेरै जनताले पत्याएर पनि सत्ता उन्माद भएको होइन, गठजोडको अराजनीतिक भागभन्डाको स्वार्थहरूको कित्ताकाटको त्यसैको कारणले अहङ्कार पलाएर उनीहरू संविधान नमान्ने बल मेचाइ गरेर जाने र पोहोर समाप्त भइसकेको, निष्प्रभावी निष्क्रिय भइसकेको, अस्तित्वमा नरहेको त्यस्तो ऐन अहिले यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु पऱ्यो भनेर मन्त्री परिषदले राष्ट्रपति कहाँ विधेयक प्रमाणित गरेर पठाउँदैन, पठाउने सभामुखले हो, अहिलेको संसदलाई थाहा छैन, अहिलेका सभामुखलाई थाहा छैन, अहिलेका उपसभामुखलाई थाहा छैन, अहिलेका कुनै संसदलाई थाहा छैन, कसैलाई थाहा छैन, तर मन्त्री परिषदबाट विधेयक प्रमाणीकरण गरी पाऊँ भनेर विश्वको इतिहासमा यस्तो कहीँ पनि हुँदैन। यति असंवैधानिक, यति उत्ताउलो काम दुनियाँमा कहीँ हुँदैन, नेपालमा भयो। र सम्माननीय राष्ट्रपतिजी, संविधान मिस्न उत्ताउलिएर अगाडि सर्नुभयो, बहुदलीय व्यवस्था छ तर नेपालमा लोकतन्त्र छैन, बहुदलीय व्यवस्था छ तर नेपालमा कानुनी राज छैन, बहुदलीय व्यवस्था छ संसदबाट छानिएको भनेको सरकार छ तर संसदबाट छानिएको होइन रहेछ। अस्ति प्रधानमन्त्री आफैले एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ, कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। र उहाँले एउटा मित्र राष्ट्रलाई दिल्लीले हामी कहाँ कोही आएको भनेको छैन, प्रीतम सिंहले प्रेस कन्फरेन्स गरी भन्नुहुन्छ म दिल्ली प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली गएको होइन, गएको छैन भनेर, उहाँले किन भन्नुहुन्छ उहाँले जान्नुहुन्छ तर म गएको छैन भनेर प्रीतम सिंहलाई पनि उहाँले बेकार मोच्नुभयो। प्रीतम सिंह दिल्ली नै जानुभएको छैन तर दिल्ली जानुभयो उहाँ मलाई प्रधानमन्त्री बनाउन भनेर, उहाँले झुट बोल्नुभयो। मित्रराष्ट्र भारतले नेपालमा सरकार बनाउँछु अहिलेसम्म भनेको छैन, त्यो भन्नु नेपालको सार्वभौम सत्ता विपरीत हुन्छ, त्यो कुरा भारतलाई पनि थाहा छ। भारत भन्दैन तर नेपालको प्रधानमन्त्री भनिरहेका छन् कि नेपालको सार्वभौम सत्ता नेपालको संसदमा छैन, नेपाली जनतामा छैन, नेपालका सांसदहरूले नेपाली संसदले सरकार बनाउने होइन, दिल्ली दौडिएर सरकार बन्छ। धेरैपल्ट मलाई बनाउन पनि मान्छे कुद्या थिए प्रधानमन्त्री। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको वरखिलाप भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो, यो कुरा मामुली कुरा होइन, प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् भन्नु। हिजो बिहान फेरि गठबन्धनको मिटिङ बस्यो, उनीहरूले हामीलाई मसल देखाएर मसल ठटाएर आह्वान गरे पार्लियामेन्टमै भेटौँला आऊ भनेर। अब प्रतिपक्षले त के गर्ने, भेटौँला भने यस्तो भेट्न त परेकै छ, ठिक छ,
उहाँहरूले के का लागि पार्लियामेन्टमै सामना गर्छौँ भने हो, उहाँहरूले वार्ता गर्छौँ समस्याहरू समाधान गर्छौँ भन्नु भएन, पार्लियामेन्टमा सामना गरिन्छ भन्नु हो। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, नम्रताका साथ भन्न चाहन्छु, सत्ता पक्ष पार्लियामेन्टमा मात्रै होइन जहाँ भन्छ त्यहाँ हामी तयार छौँ, जहाँ भन्छ त्यहाँ स्पट तोकेर बोलाए हुन्छ त्यहाँ पुग्न हामी तयार छौँ। यस प्रसङ्गमा कसैले भारतको बारेमा बोलोस् अनि भारतलाई भनुला भन्ने यो पनि सोच हुनसक्छ, दाउ फेज जा जेल टिकडम षड्यन्त्र अहङ्कार र दम्भको आधारमा असंवैधानिक अलोकतान्त्रिक यस्ता क्रियाकलाप भइरहेका छन्। बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवालाहरू, बालुवाटार प्रकरण, शीतल के निवास ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो जो दोषी छन् सबैलाई कारवाही, को को दोषी छ, कहिलेबाट यो प्रसङ्ग सुरु भयो, कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो, त्यहीँबाट यो घटना सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसपछि कसले छानबिन गरे, कसले निर्णय गरे, के निर्णय गरे, समग्र कुरा सरकारले बाहिर ल्याउनुपर्छ। जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने, भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो, मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटेको होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको, मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न। उहाँ कोशी प्रदेशमा फलानालाई जिल्ला रोक, फलानालाई घर जान प्रतिबन्ध, जस्ता कुराहरू भइराखेका छन्, म स्पष्ट भन्न चाहन्छु सरकारको संरक्षण प्रोत्साहन र निर्देशनमा यी कामहरू भइरहेका छन्। किन कारवाही हुँदैन, किन उनीहरूमाथि रोकटोक हुँदैन, किन थुनछेक हुँदैन, केही पनि हुँदैन। म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने, ती मान्छेहरूलाई राम्ररी थाहा छ प्रहरीले उनीहरूलाई केही पनि गर्दैन, प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्, प्रहरी बिचरा निरीय भएर सानो अनुहार बनाएर सहेर बस्छ। किन यस्तो भन्दा माथिको आदेश त्यस्तै छ, हामी केही पनि गर्न सक्दैन। यो सरकारले समाजमा शान्ति सुव्यवस्था होइन, सामाजिक द्वन्द्व सिर्जना गर्न खोजेको छ, साम्प्रदायिकता पटक पटक उछाल्न खोजेको छ यस देशमा, यस देशमा अरू प्रकारका राष्ट्रको विरोध, राष्ट्रिय एकताको विरोध, विकासको विरोध, स्वच्छताको विरोध, लोकतन्त्रको विरोध, संविधानको पालना नगर्ने देशको विरोध, यस ढङ्गले डेमोक्रेसी कसरी अगाडि बढ्छ।